तथा उत्तरगङ्गा टिभीका सम्पूर्ण दर्शक महानुभावहरूमा हामी आज नेपाली काङ्ग्रेसका वरिष्ठ जिल्लाका सभापति अनि आदरणीय भूपू मन्त्री किशोरमान ढोका मगरजीसँग हामी केही कुराहरू समसामयिक उत्तरगङ्गाको विषयमा र जिल्लाको विषयमा हामी उहाँसँग सानो अन्तर्वार्ता हुन गइरहेका छौँ। यहाँलाई नमस्कार। नमस्कार। अनि सुनिन्छ अब पुथा उत्तरगङ्गा गाउँपालिका उद्घाटन साबिकको तक्सेरा गाविस अहिलेको 10 उद्घाटन गरिसक्नुभयो, यसमा तपाईँको अहिलेको परिस्थितिमा अहिलेको राजनीतिक घटनाक्रमले तपाईँहरूको यो आन्तरिक छलफल बेगर अथवा भएको कि के हो अलिकति बताइदिन्छ। सर्वप्रथम के भने यसको सुरुवात त के भने यो राज्य पुनर्संरचना गर्दाखेरि जिल्ला वडाहरूको संरचना गर्दाखेरि हामीले यो पुथा उत्तरगङ्गालाई पुथा एउटा गाउँपालिका उत्तरगङ्गालाई एउटा गाउँपालिका बनाएका थियौँ र यो उत्तरगङ्गाको मात्रै सदरमुकाम यसको चाहिँ नि केन्द्र भनेर सर्वदलीयले चाहिँ त्रिवेणीलाई बनाएको थियो होइन। तर राज्य पुनर्संरचनाले पुथा उत्तरगङ्गा गाउँपालिकालाई दुई त गाउँपालिका हुनु पर्दैन, एउटै बनाइदियो। एउटा बनाइदिएपछि त्यसको केन्द्रले आफै कोल अस्थायीको लागि कोलमा तोकिदियो। कोलमा तोकिसकेपछि कोल र तक्सेराको बिचमा आपसी विवाद भयो। तक्सेराले आफ्नो दाबी गर्यो, कोलले आफ्नो दाबी गर्यो र हामी 74 निर्वाचनमा हामी चुनावी सभालाई हाम्रो नेपाली काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्रीलाई हामी तक्सेरामा यी प्राङ्गणमा हामी ओह्राल्यौँ र हामी अनुरोध गऱ्यौँ कि यो पुथा उत्तरगङ्गा गाउँपालिकाको यस्तो खालको विवाद छ, यसले गर्दाखेरि यसमा तक गाउँ विकास समितिको साधिक तक गाउँ विकासको मतलब छ होलाई यसलाई पुथा उत्तरगङ्गा गाउँपालिकाको सदरमुकाम राख्नुपर्छ भनेर प्रस्ताव गर्यौँ र उहाँले त्यो चाहिँ हुन्छ भनेर उहाँले चाहिँ घोषणा गर्नुभयो। अब कतिपय मान्छेहरू र त्यसमा चाहिँ फेरि हामी काङ्ग्रेसको मात्रै बहुमत थिएन, वडा गाउँपालिकाको निर्णय त गाउँसभाले गर्ने हो, गाउँसभामा काङ्ग्रेसको बहुमत थिएन। र त्यो एजेन्डालाई काङ्ग्रेस एजेन्डालाई यहाँको नेकपाको तत्कालीन माओवादीको बहुमत थियो, डिटिआई थियो, त्यो चाहिँ नि गाउँ परिषदले यो तकैमा सदरमुकाम हुनुपर्छ भन्ने एजेन्डालाई समर्थन गरियो र आंशिक रूपमा पूर्ण रूपमा माओवादीहरूको सबै समर्थन नभए तापनि बहुमत साथीहरूको तक्सेरालाई समर्थन भयो र हामी काङ्ग्रेसको पनि यसमा समर्थन भयो। यहाँनिर गुनासो छ कतिपय अब यहाँको पुथा उत्तरगङ्गा गाउँपालिकाको कतिपय वडाका अब कतिपय मान्छेहरू कतिपय जनता जनमानसमा यही गुनासो छ। अब माथिल्लो लेभलबाटको त्यो नेकपा होस् अरू पार्टीका राजनीतिज्ञहरूले राजनेताहरूले किन यति साह्रो उपेक्षित गरिरहेको होला तक्सेरालाई अथवा अहिलेको अवस्थामा कहिले वारी कहिले पारी यो कारण खास किन त्यो भइरहेको छ? उपेक्षा चाहिँ केही भएको छैन होइन। अब हामी मेरो आफ्नो दृष्टिमा के देखेको हो भने रुकुमकोटलाई पनि उपेक्षा गरेर होइन, रुकुमकोट आफै सम्पन्न हो, यो चाहिँ होल पहिलेको सदरमुकाम हो भन्दैछु। त्यो एकादि आफै सम्पन्न छ भने अर्कोतर्फ चाहिँ पोलको गोर्खाडा पनि एउटा केन्द्र हो, सबैको सेन्टर पोइन्ट पर्छ, त्यसले सदरमुकाम पाउँछ। रुकुमकोटले चाहिँ नि एउटा चाहिँ समृद्धिको सहर पाउँछ भने तक्सेराले गाउँपालिकाको पाउँछ, गाउँपालिकाको सदरमुकाम पाउँछ भनेर यो तिनवटा ठाउँलाई हामी महत्त्व दिएर यसलाई चाहिँ गाउँपालिकाको चाहिँ दिए। अबको तपाईँहरूको जस्तो अब राजनेताहरूको तपाईँहरूको अबको योजना भनेको अब गोर्खाडामा सदरमुकाम हुनुपर्छ भन्ने, अब त्यसमा भूमिका साथीहरूसँग कतिको छलफल भइरहेछ कि भूमिका मैले बाहिरबाट सुनिन्छ भूमिको साथीहरू त्यति खुलेर आउँदैनन्, अलिकति ओपनली आएको छैनन्, त्यही भएर सफल हुँदैन भन्ने सुनिन्छ नि, के सत्य हो? होइन, यस्तो हो,
भूमिगत साथीहरूसँग हामी अनुरोध गऱ्यौँ, हामी सदरमुकाम सरोकार समितिले हामी त्यहाँ भूमिको अध्यक्षलाई हामी अनौपचारिक हामी चाहिँ बोलाएको थियौँ। उहाँ र हाम्रो बिचमा छलफलमा हामीले समर्थन गर्नुहोस् गरिदिनु पऱ्यो भन्यो। उहाँले के भन्नुभयो भने अहिले हामीहरूले भूमि रुकुमको र उठा उत्तर गङ्गाको बिचको झगडा छ, तपाईँहरू आपसमा तानातान छ भने हामी देशमा चाहिँ बुझ्नु चाहिँ आवश्यक छैन। किन त्यस्तो उहाँहरूले भने अब आफ्नो हिसाबमा ठिक छ, किन ठिक छ भने आखिर कि रुकुमकोट कि चाहिने गोर्खाडा भनेर सर्वोच्चमा रित परिसकेको छ भने बिचको गाउँपालिकाहरू बोलेर के अर्थ छैन भन्न खोजे उहाँले, हामीले त्यसलाई स्वीकार गर्यौँ। उहाँले के भन्नुभयो भने यदि पुथा उत्तर गङ्गा र रुकुमकोटको बिचमा अरूको राय सल्लाह, अरू गाउँपालिकाको अरू ओडाको पनि राय सल्लाह लिने परिस्थिति आएछ भने र हाम्रो हस्ताक्षरले हाम्रो बोलीले न्यायिक मान्यता पाउने स्थिति आयो भने हामी वकिल त्यति खोलिएर तपाईँ हामी सहयोग गर्छौँ। तर अहिले हामी बोल्नुको अर्थ केही छैन, नबोल्नु के अर्थ छैन, किन बोल्नु पऱ्यो भन्ने उहाँको राय थियो। यसको मतलब त यति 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 त अब जसले पनि बुझिहाल्छ, मतलब यसको मतलब त उहाँहरूले चाहिँ अब त्यति नचाहनु भएको रहेछ भने स्पष्टै हुन्छ होइन, किन भन्नु त्यसलाई त्यसरी अर्थ्याउनु हुँदैन। हाम्रो उहाँको बुझाइ र हाम्रो बुझाइमा के भयो भने हामीलाई पनि रियलाइज भयो हुनु पनि हो भन्ने जस्तो लाग्यो। उहाँले के भन्नुभयो भने यदि मैले चाहिँ नि तपाईँहरूलाई हस्ताक्षर दिएँ भने त्यो त्यसको अर्थ के राख्ने मान्यता पाउँदैन, म बोलेँ भने त्यसले अर्थ पनि पाउँदैन। यदि कुनै अवस्था यस्तो आउने छ जहिले चाहिँ भूमिको अध्यक्षले को हस्ताक्षर गयो भने त्यही अनुसार चाहिँ नि निर्णय हुनेछ भन्ने खालको अन्त न्याय पाउने खालको त्यस्तो अथोरिटी भयो भने म त्यतिकै खुल्छु तपाईँहरूको पक्षमा, म त तपाईँहरूको पक्षमा नआएर म कहाँ जाउँला त भन्ने कुरा उहाँले। त्यसो भए अहिले प्राविधिक समस्याहरू के रहेछ? त्यही प्राविधिक समस्या त यस्तो अहिले चाहिँ जब कि त चाहिँ रुकुमकोटले रित नहालेरै एउटा चाहिँ नि हामी रुकुमकोट र गोर्खाडा बिचको छलफल गरेर सहमति निर्माण गर्ने राजनीति निर्णय गरेर यहाँ गरौँ भने समझदारी कायम गर्ने नम्बर एक त्यो हुनु पर्थ्यो, त्यो कुरो भएन। त्यो नभएर हामीहरूसँग उहाँहरूले राय लिनु चाहनु भएन र रित दिनुभयो। रित दिनुभयो भने हामी सरकारवालाले र उहाँको बिचमा एकचोटि फेरि मिटिङ पनि कल गऱ्यो। कल गरेपछि त्यहाँ अनावश्यक आरोप प्रत्यारोप खालको जस्तो भयो, अलिक तनाव जस्तो भयो, त्यसले गर्दा हामी सहजीकरण गर्न सकेनौँ। र अर्को कुरो के हो भने रुकुमकोटले मुद्दा फिर्ता लिने हो भने एउटा समझदारी पनि हो, राजनीति निर्णय हुने हो। अब एकातिर मुद्दा छ, हामी समझदारी गरेर पनि अदालतले चाहिँ त्यसलाई मान्यता दिँदैन, त्यो कारणले पनि अहिले असजिलो भएको छ। अब अदालतले निर्णय गर्नुपर्छ, यस नो गर्नुपर्छ। र हाम्रो विचारमा के हो भने अदालतले पनि केही न केही आधार त दिनु पऱ्यो नि त। अब रुकुमकोटमा शेर्पा सरकारले अस्थायी निर्वाचन गराउनु लागि तत्काललाई अस्थायी अर्को व्यवस्था नहुन्छ भनेर अस्थायी निर्णय गरिदियो, त्यहाँ सदरमुकाम भयो, अस्थायी त्यही बात काम गऱ्यो, त्यहाँ चुनाव सम्पन्न भयो। चुनाव सम्पन्न भइसकेपछि माघ 11 गते फेरि स्थायीको लागि गोर्खा निर्णय गऱ्यो र यहाँ गरिसकेपछि 17 गते रित हाल्यो। रित परिसकेपछि त्यो चाहिँ क्रम चाहिँ चलिरहेछ र शेरबहादुर सरकारले 7 प्रदेशको केन्द्र तोक्यो, त्यो तोकिया ठाउँमा यथावत त्यही चलिरहेछ, त्यही छँदैछ। अहिले 6 महिनाभित्रमा सामान्य बहुमत थियो भने अब चाहिने 6 महिना काटिसक्यो भने अब हरेक प्रदेशले निर्णय गर्दाखेरि अब 2/3 चाहिन्छ होइन, त्यसले गर्दाखेरि अब त अब 2/3 चाहिन्छ भने 2/3 त कसरी पुग्दैन। त्यो कारणले पनि शेरबहादुरले देउपाको सरकारले जहाँ निर्णय गरेका थियो त्यही यथावत भयो भने रुकुम पूर्वको सदरमुकामको पनि गोर्खा र शेरबहादुरले निर्णय गरेका थियो भने त सुनिन्छ जनमानसमा यो अनिलमा भएको कुराहरू हो, यो कति सत्य हो। जति पनि अब पावर हैसियत राख्ने नेताहरू घुमेर के भन्छ सिस्नेमा छन्, के भन्छ अब
के अरे केन्द्रसँग अलिकति हैसियत राख्ने नेताहरू भन्छन्, के उनीहरूको अगाडि के पर्म देलान् त यिनीहरूलाई माथिको के भन्छ के भन्छ त्यो त्यो खालको एउटा चाहिँ अभिव्यक्तिहरू आइरहेछ, त्यसमा के हामी त्यो त्यो साँच्चीकै उनीहरूले सपोर्ट त्यस्तो खालको उयो गर्यो भने हामी असफल हुन्छौँ त हामी नै त्यो तमाममा त्यो बारेमा चाहिँ नि अब उहाँहरूले त्यो आफूले आफूलाई कति दर्जामा राख्नुहुन्छ त्यो अब होइन हामी चाहिँ न्यायको हिसाबमा पहुँच चाहिँ अब हामी साह्रै तल खौला भन्ने जस्तो मलाई लाग्दैन होइन अब हामी काङ्ग्रेसका नेताहरूसँग हामी त्यत्तिकै चाहिँ नि सौहार्दता भइरहेछ भने उता एमालेको नेताहरूसँग पनि भइरहेछ र माओवादीको नेताहरूसँग पनि भइरहेछ। अहिले माओवादी र एमाले त अब एउटै पार्टी बन्यो, योभन्दा अगाडि हामी यता आउनुभन्दा दुई दिन अगाडि हो क्या दुई दिन अगाडि हामी गृहमन्त्री रामबहादुरजीसँग पनि भेट भएको थियो हामी अनि हाम्रो सभामुख अनुसरी हर्ती र वर्षमानजीसँग पनि भेट्न जान्छौँ भने वर्षमानजीलाई सन्चो बिरामी हुनुहुन्थ्यो रेस्टमा हुनुहुन्थ्यो त्यो भएर हामी पूर्व गृहमन्त्रीजीले के भन्नु गृहमन्त्रीजीले त अब उहाँले चाहिँ मैले सहयोग गर्छु मैले तपाईँको पक्षमा छु म तपाईँको विपक्षमा छु त किन भन्नु होला त्यो भन्ने कुरोमा आएन तर उहाँको धारणा हाम्रो मर्काप्रति पोजिटिभ छ किनभने किन हामीले कसरी बिलिभ गर्यौँ भने तपाईँहरू हो पूर्वी रुकुम र नवलपरासीलाई टुक्रियाउने तपाईँहरू त्योमध्येमा तपाईँ पनि शीर्ष नेतामा पर्नुहुन्छ पर्नुहुन्छ भने के कारणले फुटाउनु भएको हामीलाई भन्दा तपाईँलाई जानकारी छ होइन तपाईँहरूले पुरानो सदरमुकाम रुकुमकोटको मुस्कुर सरिया थियो त्यही फर्काइदिनुको लागि भनेर गराउनु भएको छ भने हामी चिल्लाउनु व्यर्थ छ बेकार छ रुकुमको त हुनुपर्छ तपाईँले त्यही गराउनु होला त्यही समर्थन गर्नुहुन्न होइन त्यो होइन रुकुम पूर्व र बागलुङ पश्चिमलाई टुक्रियाएर एउटा जिल्ला बनाउने उद्देश्यले गराउनु भयो कि एउटा निर्वाचन क्षेत्र बनाउनु उद्देश्यले गराउनु भयो कि के हिसाबले बनाउनु भएको हो त्यसको सार्थकता हुनुपर्छ। अब त्यहाँ त्यो भूगोललाई रुकुमदेखि पूर्वको भूगोल विकट छ भूगोल विकट छ त्यहाँको जनजातिहरूको बस्ती बाहुल्यता छ त्यहाँको चाहिँ पहिचान हुन सकेन तिनीहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने उद्देश्यले गराएको हो भने सदरमुकाम चाहिँ गोर्खादामा ठिक छ रुकुमको चाहिँ गर्नुहुँदैन त्यो अभिशाप हुन्छ भनेपछि तपाईँहरूले भनेअनुसारै हो त्यो विकट छ दुर्गम छ जनजातिको बस्ती छ बाहुल्यता छ भन्ने उद्देश्यले बनाएको हो भनेर उहाँले यो अन्तमा सम्पूर्ण अरू पार्टीको राजनेताहरूलाई यो गोर्खादाको बारेमा चाहिँ तपाईँको धारणा जिज्ञासा के हो के भन्न चाहनुहुन्छ नै अरूको लागि त तपाईँको हामी गृहमन्त्रीलाई भेट्दा पनि गणेश मानजीसँग भेट्दा गणेश मानजीलाई हामी यो बारेमा एकछिन बसौँ भने उहाँले के हतार देखाउनुभयो उहाँ चाहिँ हुन सकेन होइन त्यसपछि अरू नेताहरू हुनुहुन्छ अब कमलाजीसँग त मेरो भेट हुन सकेको छैन प्रतीकजीसँग पनि भेट हुन सकेको छैन र बाँकी नेताहरू केन्द्रीय नेताहरूसँग हाम्रो चाहिँ भेटघाट भएको छ उहाँहरूले राम्रै पोजिटिभ गर्नुभएको छ हामी के पक्षमा छौँ भने हामीले हामीलाई बोकिदिनुहोस् हाम्रो पक्षमा नाजायज हुँदाहुँदै पनि हामीलाई समर्थन गरिदिनुपर्छ भन्ने हिसाबले हामी कहीँ प्रस्तुत भएको छैनौँ हामी हाम्रो भनाइ मात्र एउटै मात्र के हो भने नवलपरासी फाट्नुको कारण के हो त्यो उनै जानुहुन् तपाईँ नेताहरू जान्नुहोस् रुकुम फाट्नुको कारण के हो कारण पत्ता लगाउनुहोस् के कारणले भएको त्यो कारण हो भने विवाद नराखिदिनुहोस् पूर्व भूभाग भूभाग र जनजाति र त्यहाँको पिछडा वर्गहरूको उत्थानको लागि तिनलाई सम्बोधन गर्नुका लागि दिएको सदरमुकाम हो भने गोलघाता हुनुपर्छ गोलघातादेखि चारैतिर जनजातिहरूको बस्ती छ चारै दिशातिर चाहिँ तपाईँको सबै चाहिने ऊ मिलेको चाहिने विकट छ सबै ठाउँ चाहिँ दुर्गम छ त्यो कारणले चाहिँ सम्बोधन त्यहाँ हुनुपर्छ होइन भने सभापतिज्यू के अब सम्भावना होला त सम्भावना अवश्य छ
किन सम्भावना छ भने म अघि पनि भने नि जो सरकारले निर्णय गर्यो अब सारो त प्रदेश निर्णय गर्यो एउटा चाहिँ नि रुकुमको चाहिँ सदरमुकाम निर्णय गर्यो आठवटा योसँग आठवटा निर्णय गरे हाम्रो शेर्पा सातवटा चाहिने शेर्पाले गरेको कुरा थर हुने एउटा गोर्खादा मात्रै शेर्पाले गरेको गलत हुने कुरो हुँदै हुने त्यसले गर्दाखेरि अदालतले पनि के मान्यमा चाहिने के मान्यमा अर्थ लगाउँछ गोर्खादा नहुनुको कारण त खोज्दाले हुने होइन त्यसले गर्दा त्यही शेर्पा शेर्पादुरले अस्थायी भनेर बकायदा साथ अर्को व्यवस्था नभएसम्म भन्ने शब्द हालेको रुकुमको अस्थायी काम गर्नु भन्ने दिएको छ त्यहाँ चाहिने त्यो अस्थायी काम गर्नु भने त चुनावको लागि लक्षित गरिरहेको थियो चुनाव सकायो चुनाव सकेर थाई व्यवस्था चाहिँ गोर्खादाम भनेर दियो भने अब चाहिँ कि शेर्पाले गरे निर्णय यो गलत भन्नु पऱ्यो कि त्यो बेलाको सरकारै सरकार होइन भन्नु पऱ्यो अब केही न केही अर्थ लगाउनु पऱ्यो नि त होइन त्यो कारणले यो चाहिने धेरै जाँदा मात्रै हो गोर्खादा हुन्छ हुन्छ होइन यहाँलाई धेरै धेरै धन्यवाद ल राजनीतिक जीवन ल थ्याङ्क यू ल